नेपाल र भारतबीच यस्ता कुरामा सम्झौता भयो। लिपुलेक, कालापानी र लिम्पियाधुराको क्षेत्रबाट फौज हटाउने विषयमा यस्तो निकालियो निचोड। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँ पनि एउटा साँच्चीकै नेपाली र नेपाललाई माया गर्ने नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। कूटनीतिक पहल मार्फत नेपालमा उत्पादित विद्युत प्राधिकरण र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन नेपाल र भारत सहमत भएका छन्। दुवै देशको ऊर्जा सचिवको अध्यक्षतामा आज सम्पन्न ऊर्जा क्षेत्रमा सहकार्य विषयको नेपाल भारत संयुक्त सञ्चालक समितिको 8औं बैठकले उक्त निर्णय गरेको हो। सहमति अनुसार नेपालमा उत्पादित विद्युत र बङ्गलादेशसम्म पुर्याउनका लागि आवश्यक र सबै पहल गरिने भएको छ। यसका लागि बङ्गलादेशसँग समन्वय गरेर शीघ्र परराष्ट्र मन्त्रालय मार्फत संयुक्त बैठकको आयोजना समेत गरिने भएको हो। गत वर्षको असोजमा भएको नेपाल भारत बीचको ऊर्जा सचिव स्तरीय बैठकले नेपाल भारत र बङ्गलादेश बीच त्रिपक्षीय संयन्त्र बनाउने सहमति भएको थियो। बङ्गलादेशले सन् 2040मा नेपालबाटै झण्डै 10,000 मेगावाट विद्युत लैजाने इच्छा व्यक्त गरेको हो। यस्तै भारतीय कम्पनी ग्रान्धी माल्कार्जुन रावले निर्माण गर्न लागेको माथिल्लो कर्णाली जलविद्युत आयोजना मार्फत 500 मेगावाट विद्युत लैजाने विषयमा सहमति भइसकेको छ। श्रव्य दृश्यका माध्यमबाट आयोजना भएको सहमति भएको बैठकले आज यो विषयमा हस्ताक्षर भएको भने छैन। आवश्यक संयन्त्र मार्फत पत्रचार गरेर हस्ताक्षर गरिने बताइएको छ। नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रबाट भारतले यस्तै विषयमा सहमति गरेर फौज हटाउने विषयमा छिटोभन्दा छिटो कदम चाल्ने बताएको छ। नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र हुँदै भारतले एकतर्फी रूपमा मानसरोवर जाने बाटो भनेपछि नेपालको कालापानी क्षेत्र विवादमा आएको हो। नेपालको कालापानी क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभागहरू र नेपालका तराईका समथर भूभागहरू भारतले अतिक्रमण गर्दै आएको छ। बैठकमा नेपाली टोलीका नेतृत्व नेपाल ऊर्जा सचिव दिनेश कुमार घिमिरेले गर्नुभएको थियो। यस बैठकको तयारी स्वरूप हिजै सहसचिव स्तरीय नेपाल भारत संयुक्त कार्य समितिको बैठक सम्पन्न भएको हो। यस्तै भारत सरकारका ऊर्जा सचिव सञ्जीव नन्दन सहायक साथमा नेपालका लागि भारत राजदूत विनयमोहन वाक्त्रा तथा विभिन्न मन्त्रालय तथा भारतीय राजदूतावास, NHPC लिमिटेड, NTPC लिमिटेड लगायतका भारत सरकार अन्तर्गतका सार्वजनिक निकायहरूसँग आधिकारिक सहितको 17 सदस्य टोली सहभागिता भएको बताइएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपाली भूमि समेटेर गत नोभेम्बर 2मा भारतले नयाँ प्रशासनिक नक्सा प्रकाशित गरेपछि सदियौं पुरानो दुई छिमेकी मुलुक नेपाल भारत बीचको सम्बन्धमा एकाएक चिसोपना आएको हो। जम्मू कश्मीर विवादलाई लिएर भारतले जारी गरेको नयाँ प्रशासनिक नक्सामा नेपाली भूमि अतिक्रमण भएपछि नेपालले कूटनीतिक नोट पठाएर तत्काल वार्ता बस्न खोज्दा पनि भारतले विरोध जनाउँदै संवाद गर्न नसकेको आरोप लगाउँदै आएको हो। नेपाली अतिक्रमित भूमि फिर्ता गर्न भारत तयार नभएपछि भारतले नयाँ नक्सा जारी गरेको झण्डै 6 महिनापछि 2077 जेठ 5 मा नेपालले पनि आफ्नो अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरेको हो। लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपालले आफ्नो नक्सामा पारेपछिको अर्को 6 महिना पनि नेपाल भारतबीच औपचारिक संयन्त्रको संवादहीनता नै भएको हो। कोरोना महामारीको बहाना बने पनि नेपालले अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा प्रकाशित गरेपछि दुई देशबीच एक प्रकारको संवादहीनताको स्थिति सिर्जना भएको थियो। नेपालका लागि भारतीय राजदूत विनयमोहन वाक्त्राले संवादहीनता तोड्न भेटघाट र संवादलाई तीव्र बनाएका थिए। पछिल्लो समय कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा सरकारले नेपाली सेना पठाउने भन्ने विषयमा ठोस निर्णय निकाल्न नसकेको भन्दै स्थानीय बासिन्दाहरू आक्रोशित बनेका हुन्। नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्रमा सशस्त्र मात्र परिचालन गरेर नहुने भन्दै स्थानीय बासिन्दाहरूले सेवा र सुविधाका लागि नेपाल आर्मीलाई नै परिचालन गर्नुपर्ने निर्णय गरेका हुन्। सरकारसँग माग गर्दै कोरोना महामारीको चपेटामा भए पनि सरकारले लिपुलेक, कालापानीको क्षेत्रमा सरकारी
नेपाल सरकारले नेपाली सेना परिचालन गर्नुपर्नेमा जोड दिएका हुन्। पछिल्लो 1 महिनाको बीचमा भारतबाट 3वटा महत्त्वपूर्ण भ्रमण भएका हुन्। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको भ्रमण, भारतीय प्रधानमन्त्रीको विशेष दूत बनेर आएका सामन्त गोयल र भ्रमण, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमण भएको हो। भारतीय गुप्तचर संस्थाका राह प्रमुख सामन्त कुमार गोयलको भ्रमण विवादमा परे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको नेताहरूसँग भारतीय प्रधानमन्त्रीले विशेष दूतको रूपमा पठाएको ब्रिफिङ समेत गरेका हुन्। यी तीनवटै भ्रमणको मुख्य सन्देश नै दुई देशबीच देखिएको संवादहीनताको अन्त्य गर्न समझदारी निर्माण गर्नुपर्ने भन्ने बुझिँदै आएको छ। विदेश सचिवको रूपमा आफ्नो पहिलो नेपाल भ्रमणका क्रममा उनी काठमाडौँ उत्रिने बित्तिकै श्रृङ्खला नेपाली भाषामा नेपालको भारतको सम्बोधन गर्दै विभिन्न व्याख्या र वितिथिहरूको नेपालमै व्याख्या गरेका हुन्। कूटनैतिक सम्बन्धमा भाषाको कुराले पनि गहिरो अर्थ राख्छ त। विमानस्थलबाटै उनले नेपाल भारत सम्बन्ध बलियो रहेको र लिपुले कालापानी क्षेत्रबाट आफ्ना फौज हटाएपछि नेपाल र भारत बीचको सम्बन्ध अत्यन्त गहिरो भन्ने उनले प्रतिक्रिया समेत दिएका हुन्। बिहिबार नै काठमाडौँमा परराष्ट्र सचिव स्तरमा बैठक भएको हो, जहाँ दुई देशबीच पछिल्लो समय देखिएको समस्याबारे छलफल समेत भएको हो। प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीच पछिल्लो 6 महिना यता संवादहीनता नै भएको हो। लिपुले कालापानी क्षेत्रबाट आफ्ना फौज हटाउन पनि नमान्ने र वार्तामा बस्न पनि नमान्ने भारतको हेरचाह प्रवृत्तिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको यो निष्कर्षले अत्यन्त मात्रामा फाइदामूलक भएको भन्दै विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। राजनीतिक तहमै टुङ्गाउनु पर्ने कालापानीको विषय र सीमा विवाद सचिव स्तरीय बैठकबाट नटुङ्गिए पनि औपचारिक संवादको सुरुवातलाई सकारात्मक मान्नु पर्दछ। सरकारको शुक्रबार एक कार्यक्रममा भारतीय विदेश सचिव श्रृङ्खलाले कोभिड-19 विरुद्ध भारतले बनाउँदै गरेको खोपबाट नेपालले लाभ लिन सक्ने सम्मको जनाउ दिएका छन्। छोटो भ्रमणमा पनि विदेश सचिव श्रृङ्खलाले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दल नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतसँग औपचारिक भेटवार्ता गरेका हुन्। ओलीलाई भेटेर प्रधानमन्त्री नरेन्द्र मोदीको अभिवादन टक्राएका सन्देश नेपालस्थित भारतीय दूतावासले जनाएको छ। उनीहरूबीच भारत र नेपाल बीच बृहत साझेदारी यसलाई अझ सुदृढ पार्ने विषयमा छलफल भयो, दूतावासले सन्देश लेखेको छ। राष्ट्रपति भण्डारीसँग भेटमा विदेश सचिव श्रृङ्खलाले भारत र नेपाल सम्बन्धलाई सुदृढ बनाउने उपायबारे छलफल गर्नु भएको दूतावासले जानकारी दिएको बताएको हो। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसका लागि धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्।